संस्कृत भाषाको इतिहास, वर्तमान र भविष्य, साथै भाषा संरक्षण र जागरणका प्रयासहरू। यस शीर्षकमा बोल्दै हुनुहुन्छ, प्रवचन दिँदै हुनुहुन्छ आदरणीय व्यक्तित्व प्राध्यापक डाक्टर नवराज कट्टेलज्यू। उहाँ नेपाल संस्कृत विश्वविद्यालयमा एसोसिएट प्रोफेसरका रूपमा कार्यरत हुनुहुन्छ र अबको समय म उहाँलाई प्रदान गर्न चाहन्छु। सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। यस सभाका सभापति महोदयः, अन्ये विद्वांसः, विदुष्याश्च, अन्ये श्रोतारः, सर्वप्रथमम् अहं मम पक्षतः हार्दं धन्यवादं निवेदयामि, स्वागतं करोमि। एतत् अवसरस्य कृते कृतज्ञतां च ज्ञापयामि। मम यत् भणिति अस्ति तत् सर्वं नेपाली भाषा माध्यमेन एव कथयामि। अत्र बहवो श्रोतारः नेपाली भाषायाः एव विज्ञाः सन्ति। संस्कृतभाषायां यदि अहं वदामि चेत् तेषां कृते दौष्कार्यं भवति बोधनाय, तत्र दौष्कार्यं भवति। अतः नेपाली भाषा माध्यमेन एव संस्कृतभाषायाः विकासक्रमस्य पठनपाठनस्य अस्य विश्वप्रसारस्य विषये च किञ्चित् वच्मि। धन्यवाद छ। अब म आफ्नो अरू कुराहरू नेपाली भाषाका माध्यमले बोल्छु। मैले अलिकति एक दुई वाक्य चाहिँ बोलेको संस्कृतको सम्मानको लागि, श्रद्धाको लागि र पूजाको लागि हो। मैले फेरि म फेरि वास्तवमा चाहिँ नेपाली भाषाको चाहिँ म शिक्षक हुँ, तैपनि संस्कृतमा काम गरिराखेको छु। अब मैले संस्कृतमै बोलेँ भने फेरि सबैलाई बुझ्न नि गाह्रो पनि हुन्छ र बोल्न पनि जति नेपाली हरार्दै बोल्न सकिन्छ संस्कृतमा चाहिँ अब सधैँ चाहिँ डे टु डे बोलिँदैन। त म नेपाली भाषाका माध्यमबाट संस्कृतको विकासको सन्दर्भमा चाहिँ आफ्ना भनाइहरू राख्छु। त संस्कृत नेपाल चाहिँ संस्कृतको उद्गम भूमिको रूपमा चिनिन्छ। नेपाल भन्नुको मतलब के भने यो हिमालको जो चाहिँ काख छ, हिमालको छत्र छाया जुन छ, कालिदासले जुन पूर्वा पर्वतो निरीवगाय स्थितः पृथिव्या इव बाणदण्ड भनेर जो हिमालको वर्णन गरेका छन्, यो पामीरदेखि यता हाम्रो बङ्गाल के अरे यो बङ्गालको चाहिँ नजिकसम्मको जो चाहिँ सेतो हिम श्रृङ्खला रहेको छ, त्यसको कुक्सी भाग नै संस्कृतको मूलतः उत्पत्ति स्थल रहेको देखिन्छ। त्यसमा अब भारतका भूखण्डहरू पनि पर्छन् र नेपालका भूखण्डहरू पनि पर्छन्। त्यसमा सप्तनद अब पन्जाबमा पनि सप्तनदको प्रसङ्ग आउँछ र सप्त च नद्यः भन्ने यो ऋग्वेदमा चाहिँ यो उल्लेख छ। सात नदी भन्ने, यसले चाहिँ बालकृष्ण समले चाहिँ सप्तकर्णाली, सप्तगण्डकी र सप्तकोशीको उल्लेख वेदमा छ भनेर उहाँले यो चाहिँ मन्त्रलाई उल्लेख गर्नुभएको मैले पढेको थिएँ। अब यो सप्त नदीको प्रसङ्ग चाहिँ नेपालभन्दा बाहिर पनि छ, त्यसलाई पनि यसले सङ्केत गर्दछ। त्यस्तै गरिकन चाहिँ हिमवन्त इमे भन्ने चाहिँ एउटा अर्को मन्त्र छ यजुर्वेदमा, त्यसले चाहिँ हिमालको चाहिँ वर्णन गरेको छ। त्यस्तै चाहिँ ब्राह्मण ग्रन्थमा चाहिँ शतपथ ब्राह्मणमा चाहिँ यो चाहिँ हाम्रो कालीगण्डकीको चाहिँ उल्लेख होइन, त्यहाँ चाहिँ उल्लेख गरेको चाहिँ पाइन्छ। त्यस्तै मैले हिजो अस्ति मात्रै वारस्पत्य अर्थसूत्र पढ्दै थिएँ।
त्यहाँ नेपालञ्च भनेर त्यो वारसपत्य अर्थशास्त्रमा पनि नेपालको नाम रहेछ। कौटिल्यको अर्थशास्त्रमा पनि नेपालको नाम चाहिँ छ। चरक र सुश्रुत संहितामा विभिन्न जडीबुटीहरूको उल्लेख गर्दाखेरि पनि नेपालको चाहिँ नाम रहेको पाइन्छ। अथर्ववेदको चाहिँ एक ठाउँमा नेपालको नाम उल्लेख गरेको पाइन्छ। अनि समुद्रगुप्तको चाहिँ अभिलेखमा त्यो ऐतिहासिक कालमा चाहिँ आएर त्यहाँ उल्लेख गरेको पाइन्छ। र नेपाललाई चाहिँ सामान्यतया अहिलेकै नेपाल जत्रै जत्रै यो चाहिँ कामाक्षीदेखि गढवालसम्मको भूभागको उल्लेख चाहिँ प्राचीन ग्रन्थहरूमा नेपाल भनेर पाइन्छ। त्यसो भएको हुनाले त यो नेपाल चाहिँ अब हाम्रो चाहिँ उसको चन्द्र शमशेरु पालामा जनगणना गर्दाखेरि ६३ लाख चाहिँ मानिसहरू भेटिएका थिए। त्यसले गर्दाखेरि अब हामीले चाहिँ अब कल्पना गरौँ आजभन्दा 2000, 3000, 4000 वर्ष अगाडि यहाँको जनसङ्ख्या, यहाँको चाहिँ खेतीपाती आदि इत्यादि कस्तो थियो होला भनेर। त यहाँ चाहिँ एकदमै सानो जनसङ्ख्या थियो र ठाउँ ठाउँमा चाहिँ थोरै मान्छेहरू मात्रै बस्थ्यो होला भनेर हामीले कल्पना गर्न सक्छौँ। त चाहिँ लिच्छवीकालीन अभिलेखहरूमा चाहिँ केही स्थानहरूको भरद्वाजको आश्रम, गौतमको आश्रम भनेर काठमाडौँमा चाहिँ भरत यो चाहिँ केही जग्गाहरूको उल्लेख गर्दाखेरि भरत आश्रमात दक्षिण भागे, गौतम आश्रमात उत्तर भागे यस्तो उल्लेख गरेको छ। अब ती भरद्वाज ऋषि र गौतम ऋषि कुन चाहिँ हुन् भन्ने त एउटा छुट्याउन गाह्रो हुन्छ। त मैले यसलाई के भन्न खोजेँ भन्दाखेरि हाम्रो आर्ष ग्रन्थहरू चाहिँ सदानिरा गङ्गाको, सदानिरा कालीगण्डीको कुरा गर्ने शतपथ ब्राह्मण होस् अथवा चाहिँ अथर्ववेद जहाँ नेपालको उल्लेख गर्ने शास्त्र होस्, वारसपत्य अर्थशास्त्र जहाँ नेपालको उल्लेख, अथवा कौटिल्यको अर्थशास्त्र ईसापूर्व 3रो शताब्दी हो त्यो, ती ग्रन्थहरूमा चाहिँ र तन्त्र ग्रन्थहरूमा धेरै तन्त्रहरूमा चाहिँ नेपालको उल्लेख गरेको पाइन्छ। यसबाट चाहिँ नेपाल ज्यादै प्राचीन देश हो भन्ने पनि पाइन्छ। र अनि विभिन्न ऋषिहरूको आश्रम नेपालमा चाहिँ रहेको कुराहरूको उल्लेख र हाम्रो चाहिँ ब्रह्मपुत्र नदी, अब चाहिँ हाम्रो कैलाश पर्वत, यता आएर हाम्रो चाहिँ सप्तकोशी, अब त्यहाँबाट गएर सप्तगण्डकी, कर्णालीको उल्लेख, बागमती नदीको चाहिँ व्यापक मात्रामा हाम्रो स्कन्द पुराण यो चाहिँ हिमवत खण्डमा पशुपति महात्म्यमा व्यापक मात्रामा चाहिँ यो यी क्षेत्रहरूको उल्लेख भएको चाहिँ छ। अब हिमवत खण्ड चाहिँ धेरै चाहिँ मैले सशर्ती हेर्दाखेरि बागमती प्रदेश यो नेपाल मण्डलको चाहिँ बहुधा उल्लेख भएको, अरू पश्चिमतिर अलिक कमै उल्लेख भएको जस्तो लाग्यो। त्यसलाई हामीले चाहिँ अब मानस खण्ड अध्ययन गर्नुपर्छ होला, जो हाम्रो हिमाल खण्डलाई चाहिँ 7वटा विभागमा विभाजन गरेको छ र त्यो चाहिँ स्कन्द पुराणमा 7वटा खण्डको उल्लेख छ भनिन्छ। अब त्यो सबै ग्रन्थ चाहिँ पढ्न पाएको छैन। त त्यसमा चाहिँ हिमवत खण्ड, मानस खण्ड र अरू केही खण्डहरू चाहिँ पढ्न सकिन्छ र सायद अब हाम्रो हातमा नलागेको पनि हुन सक्छ। यसबाट चाहिँ हाम्रो चाहिँ वैदिक साहित्य र उत्तर वैदिक साहित्यमा नेपालसँग जोडिएका प्रशस्त सामग्रीहरू रहेका छन्। अब अमरकोश अब नेपाल काठमाडौँकै अमर सिंहले रचना गरेको मानिन्छ। यसरी एउटा यो चाहिँ वैदिक र उत्तर वैदिक काल अथवा पौराणिक काल, तान्त्रिक कालको रूपमा हामी यसलाई चाहिँ हेर्न सक्छौँ। यो कालखण्डमा भनेको ऐतिहासिक काल जहाँबाट हामीले शिलापत्रहरू प्राप्त गर्दछौँ, त्योभन्दा अगाडिका कालखण्डहरूका विषयमा चाहिँ हामीले चाहिँ वेद, ब्राह्मण, आरण्यक, उपनिषद र चाहिँ रामायण, महाभारत अनि पौराणिक ग्रन्थ र तान्त्रिक ग्रन्थ, स्मृति ग्रन्थ यिनीहरूमा चाहिँ के कस्तो सामग्री उपलब्ध हुन्छ ती कुराहरू अध्ययन गरेपछि यहाँको संस्कृत पठन पाठनको एउटा पाटो चाहिँ बुझ्न सकिन्छ। अब त्यसमा चाहिँ पठन पाठन के थियो, कसो थियो, कसरी पढाउने, यो विस्तृत चर्चा मैले नेपालमा संस्कृत शिक्षा भन्ने चाहिँ ग्रन्थ तयार गरेर त्यो चाहिँ छापिँदाखेरि 800-900 पेज हुन्छ होला, त्यो एकाडेमीलाई बुझाएको छु र छाप्ने निर्णय भइसकेको छ। त्यसमा विस्तृत चर्चा मैले गरेको छु। त्यसको पठन पाठन पद्धतिहरू चाहिँ के थियो, त्यसमा चाहिँ कति किसिमका गुरुकुलहरू थिए, त्यसको शास्त्रीय रूपमा चाहिँ त्यसको उल्लेख कहाँ कहाँ पाइन्छ, पठन पाठनमा चाहिँ विषयहरू के थिए त्यो उल्लेख चाहिँ छ। मूलतः हाम्रो चाहिँ वेद चाहिँ वेद 4 वेद, 4 उपवेद, अनि त्यहाँ 6 अङ्ग, 4 चाहिँ उपाङ्ग र गरिकन 18 अष्टादश विद्या, कतै अष्टादश विद्या छ, कतै 14 विद्या छ। यदि विद्याको चाहिँ पठन पाठन यी विद्याभित्र
अष्टादश विद्या अथवा चाहिँ चतुर्दश विद्याभित्र झन्डै चाहिँ सयौंको हाराहारीका अरू उपविषय क्षेत्रहरू त्यसमा चाहिँ जोडिन्छन्। यी धेरै विषयहरू त्यसमा चाहिँ रहेका छन्। त यो सबैको चाहिँ पठन पाठन र तिनका चाहिँ अनेकौं ग्रन्थ राशिहरू रहेका छन्। ती कतिपय ग्रन्थहरूको नाम उल्लेख पाइन्छ, ग्रन्थ पाइँदैन, र कतिपयको हामी अहिले पनि ग्रन्थ उपलब्ध गर्न सक्छौँ। त्यसरी एउटा यो कालखण्ड रहेको छ। र अहिले चाहिँ मैले चाहिँ धनुर्वेद एन्ड इस्टर्न मिलिटरी साइन्स भनेर अध्ययन गर्न खोजिराखेको छु। अहिले 1 हप्तादेखि त्यसमा जुटिराखेको छु। अब त्यसमा चाहिँ हाम्रो अभिलेखालयमा मात्रै चाहिँ 10वटा चाहिँ धनुर्वेदको चाहिँ पाण्डुलिपि रहेछ। त्यो मैले बाहिरबाट सूचना पाएँ। अहिले त्यहीँ गएर पाण्डुलिपि हेर्न पाएको छैन। त अरू चाहिँ धनुर्वेद, शिव धनुर्वेद, अब चाहिँ वशिष्ठ धनुर्वेद, वैशम्पायन धनुर्वेद, अब त्यहाँ गएर नीति शास्त्रमा आएका, शुक्र नीतिमा आएका धनुर्वेद, सारङ्गधरमा चाहिँ आएको चाहिँ धनुर्वेद, यस्तो हेर्दै जाँदा 25-30वटा जति चाहिँ धनुर्वेदका सामग्रीहरू पनि अहिले म अध्ययन चाहिँ गरिराखेको छु। त्यसले गर्दाखेरि यो चाहिँ एउटा कालखण्ड छ। दोस्रो पौराणिक कालखण्ड छ। यो चाहिँ ज्यादै विस्तृत छ, यसमा अहिले जान सकिँदैन। अब हाम्रो 18 पुराण, 18 उपपुराण, औपपुराण र औपपुराण समेत गरेर चाहिँ 90वटा पुराणको समेत चर्चा पाइन्छ। पुराण, उपपुराण, औपपुराण चाहिँ त्यो 52 कि 54 कति हुन्छ, त्यसको त चाहिँ धेरै सामग्रीहरू उपलब्ध छन्। त्यो पाएक पनि चाहिँ 90 सम्मको पुराणको चाहिँ उल्लेख पाइन्छ, तर सबै ग्रन्थ मैले हेर्न पाएको अवस्था छैन। अब यो चाहिँ वैदिक र उत्तर वैदिक कालखण्ड ज्यादै विस्तृत छ र त्यसलाई चाहिँ तथ्यमा ट्याक्क ल्याउन अलिकति गाह्रो पनि हुन्छ। तर पनि हामीसँग लिखित ग्रन्थ भएको हुनाले त्यो आफैमा चाहिँ एउटा प्रमाण हो। र चाहिँ हाम्रा चाहिँ वेद, ब्राह्मण, आरण्यक र उपनिषद हाम्रा चाहिँ प्रमाण ग्रन्थहरू हुन्। त्यसपछि चाहिँ प्राप्त हुने हाम्रो चाहिँ कल्पसूत्रहरू अर्थात् वेद र वेदाङ्गहरू, उपाङ्गहरू, यो हाम्रा चाहिँ मानक ग्रन्थहरू हुन्। रामायण र महाभारत हाम्रा ग्रन्थहरू हुन् र चाहिँ स्मृति ग्रन्थहरू हाम्रा चाहिँ मानक ग्रन्थहरू हुन्। अब यी एउटा स्टेज छ र त्यस बेलाको पठन पाठनको एउटा अवस्था रहेको छ। त्यसलाई पठन पाठनका धेरैतिर चाहिँ नगइकन त त्यो कालखण्डमा वैदिक र उत्तर वैदिक कालखण्डमा जहाँ चाहिँ राम्रो संस्कृत पठन पाठन हुन्थ्यो भन्ने कुरा हामी प्राप्त गर्न सक्छौँ। त्यो पठन पाठन कसरी हुन्थ्यो भन्ने कुरा चाहिँ अब गुरुकुलको चाहिँ उल्लेख, खास गरिकन कल्पसूत्रहरूमा चाहिँ आचार्य कुलम भनेर आचार्य कुल शब्द चाहिँ प्रयोग गरेको सूत्र ग्रन्थमा सूत्रहरूले चाहिँ आचार्य कुल भनेर चाहिँ उल्लेख गरेको छ। धेरै ठाउँमा त्यो पाइन्छ। त्यो आचार्य कुलसँग अब गुरुकुल पनि त्यसको साहचर्यात आएको हो र अब चाहिँ पछि ऐतिहासिक युगमा चाहिँ आचार्य कुल, गुरुकुल र अरू पनि कुल छन्। जस्तो चाहिँ देवकुलको कुल पनि छ। अब त्यसै गरी ग्रामकुलको कुल पनि छ। यस्ता 6-7वटा चाहिँ कुलका चाहिँ कुराहरू ग्रन्थमा, सूत्र ग्रन्थमा नै पाइन्छ। केही कुलहरूको फेरि 7-8 किसिमको त पाइँदैन, तर केही कुलहरूको उल्लेख चाहिँ सूत्र ग्रन्थमा, कल्पसूत्रहरूमा उल्लेख गरेको पाइन्छ। त ती चाहिँ कुलहरूका माध्यमबाट आचार्य कुल, गुरुकुल, देवकुल, गृहस्थ गुरुकुल अथवा चाहिँ आचार्यकृत गुरुकुल, आचार्यहरूले निर्माण गरेको छुट्टै चाहिँ गुरुकुलहरू, यस्ताको सङ्केत हामी पाउन सक्छौँ। स्पष्टसँग अहिले जसरी चाहिँ हाम्रो चाहिँ स्कुलहरूको, कलेजहरूको राज्यले चलाएका सन्दर्भहरू छ, त्यस्तो किसिमको उल्लेख चाहिँ पाइँदैन। राज्यले ठ्याक्कै चाहिँ विद्यालय, गुरुकुलहरू चलाएको यस्तो उल्लेख पाइँदैन। पठन पाठन समग्र चाहिँ जिम्मा चाहिँ ऋषि मनीषीहरू लिएका थिए। पठन पाठनको समग्र चाहिँ काम उनीहरूले चाहिँ गर्थे भन्ने कुरा यसबाट बुझिन्छ। अब म चाहिँ अब ऐतिहासिक कालखण्डमा आउँछु, नेपालको सन्दर्भमा। अब लिच्छवी कालमा चाहिँ मैले 200वटा करिब शिलालेखहरू चाहिँ पढेँ। ती 200वटा शिलालेखहरू पढ्दाखेरि त्यसमा चाहिँ ट्याक्कै विद्यालय यहाँनिर छ, गुरुकुल यहाँनिर थियो, यो गुरुकुलको चाहिँ यस्तो व्यवस्था बाँधिएको छ भन्ने जस्ता शिलालेखहरू चाहिँ मैले प्राप्त गर्न सकिनँ। तर चाहिँ गुरुकुलसँग जोडिएका जस्तो चाहिँ अब चाहिँ चाङ्गु नारायणलाई, बुद्ध विहारलाई र पशुपतिनाथलाई चाहिँ केही चाहिँ यो हाँडी गाउँको अभिलेखमा चाहिँ केही चाहिँ पणहरू चाहिँ त्यहाँ चाहिँ मानिक भन्ने शब्द छ, त्यस्तो चाहिँ प्रदान गरेको देखिन्छ। र अब नेपालको शिक्षाको इतिहासका सन्दर्भमा विद्वानहरूले त्यो चाहिँ शिक्षाको लागि
राज्यले दिएको चाहिँ सहायता हो भनेर उल्लेख गरेको पाइन्छ। यो खास गरिकन शिक्षाका विभिन्न प्रतिवेदनहरूमा त्यसलाई चाहिँ उल्लेख गरेको छ। र चाङ्गुनारायण दिएको चाहिँ वैश्रमकुल विष्णु धर्मसँग जोडिएका सामग्री पठन पाठन हुन्थ्यो होला भन्ने चाहिँ पूर्वानुमान छ। बौद्ध मन्दिरको यसै बुद्धिस्ट साहित्य धर्मग्रन्थहरू पठन पाठन हुन्थ्यो र पशुपतिसँग जोडिएका कुरा, पाशुपत साहित्यसँग जोडिएका सामग्रीहरू, वैदिक साहित्यसँग जोडिएका सामग्रीहरूको पठन पाठन हुन्थ्यो भन्ने कुरा हामी त्यसबाट अनुमान गर्न सक्छौँ। त्यसपछि गएर चाहिँ देवकुल शब्दहरू चाहिँ त्यहाँ चाहिँ 7 ठाउँमा देवकुल शब्द प्रयोग भएको छ। देवकुलले मन्दिरलाई पनि बताउँछ। त्यो मन्दिरसँग सम्बन्धित भएर चाहिँ यो विद्या चाहिँ बाँच्यो भन्ने देखिन्छ र देवकुलमा जुन पठन पाठन हुन्थ्यो त्यसलाई पनि देवकुल भनेको जस्तो देखिन्छ। किनभने त जस्तो चाहिँ चाङ्गुनारायणको चाहिँ पूजाआजा चलाउनुको लागि त कमसेकम चाहिँ वेद त पढ्नु पर्यो। अब तान्त्रिक र वैदिक मन्त्रहरू चाहियो, त्यसको चाहिँ विधि विधान गर्ने चाहिँ अब कर्मकाण्ड पद्धति चाहिँ पढ्नु पर्यो। अनि मन्त्रहरूलाई चाहिँ अर्थ गर्न, व्याख्या गर्न मीमांसा पढ्नु पर्यो, त्यसलाई बोध गर्न व्याकरण पढ्नु पर्यो। यसरी चाहिँ त्यो चाहिँ मन्दिरको पूजाआजा चलाउनुको लागि मात्रै भए पनि केही न केही विद्याको चाहिँ जगेर्ना चाहिँ अहिले पनि जस्तो चाहिँ बुढालिनी कण्ठमा 7 वर्षदेखि 13 वर्षसम्मको बटुकहरूले पूजा गर्छन्। त त्यहाँ चाहिँ तिनीहरूलाई चाहिँ त्यो बच्चाहरूलाई पढाएर त्यो चाहिँ सहस्र श्रीरेखा आदि गरी पुरुष सूक्तहरू, वेदका ऋचाहरू पढाएर तिनीहरूलाई पूजा पद्धति पढाएर दीक्षा दिएर आदि इत्यादि त्यसको आफ्नो पद्धति अनुसार त्यहाँ प्रवेश गराइन्छ भने तिनीहरूलाई त्यहाँ पढाउनु पर्यो। अब त्यो 6औं शताब्दीमा चाहिँ त्यो खडा भएको देखिन्छ र त्यसको चाहिँ उल्लेख त्यहाँको चाहिँ 3-4वटा शिलालेखमा बुढालिनी कण्ठ कसरी खडा भयो भन्ने कुरा यो चाहिँ दक्षिण कोली ग्रामबाट चाहिँ त्यो शिला ल्याएको, त्यो शिला ल्याउँदाखेरि जुन जुन गाउँले मद्दत गरेका थिए ती गाउँहरूलाई चाहिँ केही सुविधाहरू दिएको उल्लेख चाहिँ शिलापत्रमा शिलालेखमा चाहिँ मैले पढेको चाहिँ छु। यसबाट चाहिँ लिच्छवी कालमा चाहिँ जुन चाहिँ 200वटा चाहिँ शिलापत्रहरू छ, गद्य भाषामा पनि छ, पद्य भाषामा पनि छ र त्योको गद्य पद्य भाषा यति मिठो, यति स्तरीय छ कि कालिदास, अब त्यसपछि गएर चाहिँ माघ, श्रीहर्ष आदिलाई पनि चाहिँ चुनौती दिने खालका चाहिँ श्लोकहरू चाहिँ रहेका छन्। र चाहिँ चाङ्गुनारायण भेटियो 19 श्लोक, पशुपतिनाथमा चाहिँ जयदेवको चाहिँ 34 श्लोकको र अनि त्यहाँबाट चाहिँ हाम्रो हाँडी गाउँमा चाहिँ भेट्यो करिब 34 श्लोक, अलि टुटफुट पनि छ। त व्यास स्तुति, द्वैपायन स्तुति जो भेटिएको छ त्यसले एउटा खण्डकाव्यकै आकार लिएको छ। मैले चाहिँ मेरो उसमा चाहिँ खण्डकाव्यकै क्रममा यी 3टाको चर्चा पनि गरेको छु हैन। त यो सामग्रीहरू हेर्दाखेरि अत्यन्त धुरन्धर विद्वानहरू चाहिँ थिए भन्ने कुरा त्यो शिलालेखले नै जनाउँछ। र जयदेवले 5वटा श्लोक र अरू बाँकी अन्य कविले चाहिँ रचना गरेको, कवि जयदेव त्यत्रो विद्वान थिए भन्ने कुरा एकदम धडधडाउँदो चाहिँ श्लोक, अत्यन्त स्तरीय श्लोक 5वटा चाहिँ त्यहाँ चाहिँ छन्, त्यो हामी पढ्न पाउँछौँ। यसरी हेर्दा लिच्छवी कालमा चाहिँ नेपालमा संस्कृतको राम्रो चाहिँ पठन पाठन भएको थियो। अब आम स्तरमा पठन पाठन थिएन कि भन्ने कुरा चाहिँ चिनिया यात्रीको यात्रा वर्णनबाट चाहिँ बुझिन्छ। त्यहाँका चाहिँ ब्राह्मणहरू, शासकहरू यिनीहरूले चाहिँ राम्रो पढेको, अरूमा चाहिँ त्यति साह्रै चाहिँ शिक्षा चाहिँ नभएको भन्ने कुराको सङ्केत उनले चाहिँ गरेका छन्। तर चाहिँ जति मान्छेले पढ्दथे ती चाहिँ ठुला विद्वान थिए भन्ने कुरा देखिन्छ। र ती सामग्रीहरू जो चाहिँ 200वटा अभिलेखहरू विभिन्न गाउँमा चाहिँ सन्देशहरू त्यही अभिलेखबाट त्यो चाहिँ विभिन्न गाउँमा लगेर चाहिँ ती अभिलेखहरू ढुङ्गाका चाहिँ शिलापत्रहरू टाँगिन्थ्यो। त्यसैलाई आधार मानेर यो कुरा चाहिँ यहाँ गर्नु, यो कुरा नगर्नु भनेर त्यस्ता कुराहरू त्यहाँ उल्लेख गरेको पाइन्छ। त्यो लिच्छवी कालको एउटा कालखण्ड हो र त्यो चाहिँ लिच्छवी कालको चाहिँ सामग्रीहरूले बाट र त्यहाँ चाहिँ अग्रहारको चाहिँ 7 ठाउँमा अग्रहार शब्द चाहिँ प्रयोग गरेको शिलालेखमा। त्यो अग्रहार भनेको चाहिँ ब्राह्मण बटुहरूलाई खले भागको रूपमा चाहिँ दिने अन्नलाई चाहिँ अग्रहार भनिन्छ। त्यो अग्रहार शब्द प्रयोग गरेको हुनाले त्यसले पनि त्यो सङ्केत गर्छ। र अर्को लेलेको चाहिँ शिलालेखमा चाहिँ 33वटा गोष्ठीको कुरा गरेको छ। गोष्ठी भनेको चाहिँ गोष्ठीको चाहिँ अब वैदिक ब्राह्मण ग्रन्थमा पनि गोष्ठी छ। गोष्ठी भनेको चाहिँ पठन पाठन शास्त्रार्थ सभा आदिलाई चाहिँ गोष्ठी भन्नु भनेको छ। त्यहाँ चाहिँ त्यो गुठी जुन छ, गोष्ठीबाट गुठी भएको हो, त्यहाँ चाहिँ ब्राह्मण गोष्ठी 2टा ब्राह्मण गोष्ठी कुरो गरेको छ, आरोग्य गोष्ठी कुरो गरेको छ र चाहिँ अरू थुप्रै गोष्ठीहरू कुरो गरेको छ। त्यसबाट चाहिँ त्यो पठन पाठनसँग जोडिएको समूह भएर चाहिँ काम गर्ने, समूहवतमा एकीकृत भएर
कतै वाद्यवादनको गोष्ठी छ, कतै अर्को केही गोष्ठी छ। यस्ता गोष्ठीहरूको कुरा गरेको हुनाले त्यसले चाहिँ शिक्षासँग जोडिएको प्रसङ्ग ल्याएको छ भनेर त्यो लेले अभिलेखबाट हामी बोध गर्न सक्छौँ। र त्यसपछि गएर चाहिँ यो चाहिँ अर्को चाहिँ त्यो गौतम आश्रम र भरद्वाज आश्रमको चाहिँ त्यो त्यतिखेरको राज्यवती छिन् कि नाम छ, उनलाई चाहिँ राजाकी छोरीलाई जग्गा दिँदाखेरि यो ठाउँ यो थाङकोटपट्टि जग्गा दिएको छ, त्यो जग्गाको चाहिँ कित्ता छुट्याउनु पर्यो, सिमाना छुट्याउनु पर्यो। त्यो सन्दर्भमा चाहिँ भारद्वाज चाहिँ त्यो सन्दर्भमा चाहिँ यो वेदको चाहिँ के अरे यो तैत्तरीय गोष्ठी लाई दिएको जग्गा भन्दा उत्तरतिर भनेर त्यो तैत्तरीय गोष्ठीलाई छुट्याएको जग्गा उल्लेख गरेको छ। त्यो तैत्तरीय गोष्ठीबाट पनि त्यहाँ तैत्तरीय चाहिँ ब्राह्मण त्यो चाहिँ वेद आदिको पठन पाठन हुन्थ्यो भन्ने कुरा र यतातिर वैशम्पायन गोष्ठीको कुरो चाहिँ यो साँखु एरियातिर जस्तो बुझिन्छ वैशम्पायन गोष्ठीको कुरो गरेको छ। वैशम्पायन भनेको वेदव्यासको चाहिँ चेला शुक्ल यजुर्वेदाध्यायी हुन् र त्यो प्रसङ्ग आएको छ। त्यसबाट पनि चाहिँ त्यो बेलामा विद्वानहरू थिए भन्ने कुरा पाइन्छ र अनि ठुल्ठुला मन्दिरहरूको प्रतिष्ठा गर्दाखेरि त्यहाँ ठुल्ठुला चाहिँ विद्वानहरूको चाहिँ सङ्केत गरेको छ। यी सबैबाट चाहिँ यो लिच्छवी काल चाहिँ अत्यन्त चाहिँ धनी थियो विद्वानहरूबाट भन्ने बुझिन्छ। अब आएर चाहिँ मैले अलिकति चाहिँ अब मल्लकालमा कुरा गरौँ। मल्लकालमा चाहिँ करिब मैले 700-800 चाहिँ शिलालेखहरू चाहिँ पढेँ। त्यसमा शुद्ध संस्कृतमा मात्रै भएका शिलालेख, संस्कृत प्लस नेवारीमा चाहिँ भएका शिलालेख, नेवारी प्लस संस्कृतमा, मूल चाहिँ नेवारीमा अनि अरू चाहिँ संस्कृतमा भएका शिलालेख। अब कतिपय त नेवारी हो कि संस्कृत हो जस्तो जस्तो खालका शिलालेखहरू पनि पढेँ। त्यो पढ्दाखेरि चाहिँ लिच्छवी काल के अरे मल्लकालमा पनि प्रशस्त चाहिँ संस्कृतसँग जोडिएका सामग्री भएको र चाहिँ त्यहाँ चाहिँ एकपल्ट जुठोको चाहिँ निर्णय गर्न पर्दाखेरि 19 जना ब्राह्मणहरूको चाहिँ ठुलो गोष्ठी भएको र तिनीहरूको नामै समेत उल्लेख गरेको शिलालेख पनि छ। ताम्रपत्रमा उल्लेख गरेको मल्लकालमा ती चाहिँ ब्राह्मण फलानु ब्राह्मण, भक्तपुरका चाहिँ ब्राह्मण, पाटनका ब्राह्मण, काठमाडौँका ब्राह्मण, यस्तो सङ्केत पनि पाइन्छ। त्यसबाट त्यतिखेर चाहिँ कुन दरबारले ठुला विद्वान चाहिँ राख्न सक्ने, काठमाडौँको ठुलो विद्वान हुने कि अब चाहिँ भक्तपुर ठुलो विद्वान हुने कि भनेर एउटा विद्वानहरूको चाहिँ कम्पिटिसन त्यस्तो चाहिँ त्यहाँ देखिन्छ। र त्यो सभामा 19 जना ठुल्ठुला विद्वानहरूले त्यहाँ चाहिँ त्यो सिद्धिनरसिंहले चाहिँ ठुलो यज्ञ गरेका थिए त्यहाँ चाहिँ पाटनमा। त्यो पाटन त्यसको अभिलेख पनि छ कस्तो भयो त्यहाँ भव्य भनेर। त्यो चाहिँ यज्ञ गर्दाखेरि यता काठमाडौँको राजा चाहिँ तीर्थ जाँदाखेरि बाटैमा मरे र अनि कति 62 दिन कति दिनपछि थाहा भयो। त्यो यज्ञ गर्ने बेलासम्ममा त त्यो 13 दिन बारेर पनि चोखिने भयो। तर त्यो बेलामा चाहिँ यज्ञ गर्ने कि नगर्ने एउटै खल घर त एउटै हो, एउटै चाहिँ बाबुका सन्तान, जुठो लाग्ने कि नलाग्ने भनेर ठुलो चाहिँ गोष्ठी भएर ती चाहिँ 19 जना बसेर चाहिँ होइन यो चाहिँ यति दिन व्यतीत भइसकेको हुनाले हाम्रो शास्त्र जुन दिन चाहिँ प्राण जान्छ त्यो दिनलाई नै आधार मानेर काजक्रिया गर्ने हुनाले काजक्रिया सकिएपछि अर्को चाहिँ उसमा चाहिँ दाजुभाइको अर्को खलकमा चाहिँ यो चाहिँ धार्मिक कृत्य गरेर हुन्छ भन्ने किसिमको आशयको निर्णय गरेको छ। यसबाट त्यहाँ चाहिँ भेटिएका 19 जना र अरू पृथक अरू केही गोष्ठीहरू छन्। त्यस्ता गोष्ठीमा उल्लेख भएको कि 8-10 जना विद्वानहरू छन्। तिनीहरूको समेत नाम चाहिँ लिँदाखेरि 20-25 जना ठुल्ठुला विद्वानहरूको सङ्केत हामीले मल्लकालमा पाउँछौँ। र मल्लकालमा पनि प्रशस्त चाहिँ संस्कृत शिलालेखहरू छन्। तर लिच्छवी कालको जुन सङ्गठित शिलालेख जस्तो चाहिँ मल्लकाल अलिक कमजोर हो कि भने जस्तो देखिन्छ। र मल्लकालमा सबै लेख शिलालेख 101 चाहिँ नभएर अलिकति उतार चढावपूर्ण चाहिँ छन्। कुनैमा एकदम घनिष्ठ चाहिँ बलियो एकदम चाहिँ धडधडाउँदो चाहिँ स्तरीय भाषामा छ, कुनै अलिक कमजोर भाषामा छ। यसले गर्दा अलिकति चाहिँ मल्लकालमा अलिकति केही शिथिल भाव हो कि भन्ने बुझिन्छ। र त्यो मल्लकालमा यसरी चाहिँ यो चाहिँ गृहस्थ गृह गुरुकुलकै रूपमा चाहिँ पठन पाठन भएको भन्ने देखिन्छ। त्यस्तो चाहिँ कुनै संस्थागत रूपमा चाहिँ भएको भनेर त्यो शिलालेखहरू सङ्केत चाहिँ गरेका छैनन्। त यो कालमा पनि प्रशस्त सामग्री, किन मल्लकालको त सामग्री त हाम्रो अभिलेखालयमै टन्नै छन्। अहिले पनि हामीले चाहिँ 50-60 हजार त पाण्डुलिपि किताबहरू पुरा चाहिनेमा त्यहाँ राखेको हामी पाउँदछौँ। त्यसले गर्दाखेरि मल्लकालको बारेमा त हामी बुझ्छौँ। लिच्छवी कालका चाहिँ डकुमेन्टहरू चाहिँ पाइँदैन। त्यही 200 चाहिँ शिलालेख जति हुन् त्यसैको आधारमा हामीले विश्लेषण गर्नुपर्छ। अब शाहकालको चाहिँ जहाँसम्म कुरा चाहिँ छ,
शाहकालसँग जोडिएर अथवा शाहकालकै सेरोफेरोमा हामी यता जनकपुरतिरको चाहिँ शिक्षा के थियो भनेर पनि हेर्न सक्छौँ। त्यहाँ पनि चाहिँ ठुलो शिक्षाको परम्परा चाहिँ याज्ञवल्कदेखि नै त्यहाँको शिक्षाको परम्परा हो। अहिले पनि त्यही याज्ञवल्कै नामबाट चाहिँ विद्यालय चलिराखेकै छ र त्यहाँ चाहिँ ठुल्ठुला मण्डन मिश्र लगायतका गङ्गेश जस्ता चाहिँ ठुला एउटा न्याय दर्शनलाई नै नयाँ मोड दिने विद्वानहरू, मीमांसा दर्शन थुप्रै विद्वानहरू चाहिँ जनकपुर एरियामा चाहिँ भएका छन्। त्यो लामो लिस्ट चाहिँ छ जनकपुर क्षेत्रको, त्यसको पनि मैले अध्ययन गरेको छु। त्यो हिसाबले पनि जनकपुर क्षेत्र एउटा केन्द्र हो, एउटा विद्याको। काठमाडौँ अर्को केन्द्र हो, अर्को चाहिँ पश्चिम पोखरा बागलुङ यो क्षेत्र पनि विद्याको अरू केन्द्र देखिन्छ। अर्को जुम्ला चाहिँ सिन्जा साम्राज्य पनि विद्याको केन्द्र देखिन्छ। त्यहाँ पनि शिलालेखहरू रहेका छन्। ती शिलालेख संस्कृतमा लेखिएको छ र चाहिँ त्यहाँ बुद्ध र चाहिँ सनातन दुईटै संस्कृति उल्लेख गरेको सिन्जाको चाहिँ अभिलेखहरूमा। र त्यहाँ चाहिँ 108 जना विद्वानहरू विभिन्न राजदरबारमा ज्योतिषको रूपमा अनि मूल पुरोहितको रूपमा गुरुको रूपमा रहेको कुरा त्यहाँका चाहिँ अध्येताहरूले नामसहित वर्णन गरेको हुनाले र चाहिँ त्यहाँ चाहिँ 2200-2400 राज्यहरूमा एउटा राजाको घरमा चाहिँ 3-4 जना 5 जनासम्म विद्वानहरू रहनु पर्ने, कुनै गुरुको रूपमा, कुनै चाहिँ पुरोहितको रूपमा, कुनै राज ज्योतिषीको रूपमा, यस्तो रहने हिसाब गर्दाखेरि त्यो चाहिँ ती राज्यहरूमा चाहिँ 200-300 विद्वानहरू रहेको चाहिँ अनुमान गर्न सकिन्छ अनुपातै हिसाब गर्दाखेरि। र चाहिँ 108 जनाको नाम त हाम्रो चाहिँ उसले चाहिँ देवकोटाजीले उल्लेख गरेका छन्। हाम्रा चाहिँ के अरे जुम्लाका के अरे रत्नाकर देवकोटाले आफ्नो ग्रन्थमा 100 चान्चुनको स्पष्ट चाहिँ नामै चाहिँ सिरियल वाइज चाहिँ यो दरबारमा यो विद्वान, यो दरबारमा यो विद्वान, यो दरबारमा यो विद्वान भनेर उल्लेख गरेको पाइन्छ। यस्तै भएर यो 3-4वटा सेन्टर चाहिँ हाम्रो चाहिँ यो चाहिँ विभिन्न कालखण्डमा चाहिँ यतातिर चाहिँ हाम्रो मिथिला सेन्टर, काठमाडौँ सेन्टर र अब मिथिलालाई चाहिँ मिथिला युनिभर्सिटी भनेर मैले एउटा अङ्ग्रेजले लेखेको पुस्तकमा चाहिँ पढेको थिएँ। मिथिलामा जे जति ग्रन्थ राशिहरू बने ती सबै चाहिँ एउटा विश्वविद्यालयको वैश्विक स्तरका छन् भनेर मिथिला विश्वविद्यालय भनेर उल्लेख गरेको चाहिँ मैले पाएको छु। र कतै कतै विद्वानहरूले चाहिँ अब यो पाशुपत विश्वविद्यालय भन्नुपर्छ, काठमाडौँमा जुन सामग्रीहरू बने भनेको पनि चर्चा पाइन्छ, तर त्यसको चाहिँ त्यति साह्रो प्रामाणिकता केही छैन, सामान्य चर्चामा यो पाइन्छ। र यसरी चाहिँ नेपालको चाहिँ लिच्छवी, मल्ल र शाहकालको हाराहारीमा यो 3-4वटा सेन्टरमा विद्या विकास भएको देखिन्छ। अब शाहकालको चाहिँ अब कुरा गर्दाखेरि अब यता यो पाल्पाले राजाहरूमा पनि केही चाहिँ ग्रन्थहरू छन्। प्रासाद व्याकरण भन्ने चाहिँ प्रासाद कौमुदी भन्ने चाहिँ पाल्पामै लेखिएको ग्रन्थ पनि यहाँ अहिले राष्ट्रिय अभिलेखालयमा चाहिँ रहेको छ। र अरू केही हस्तलिखित ग्रन्थहरू सेन राज्यका सामग्रीहरू पनि यहाँ रहेको छ। र सेन राजाहरूले चाहिँ जनकपुरमा चाहिँ गुठी राखिदिएको र अहिलेको चाहिँ जनकपुरको चाहिँ त्यो मटिहानीको विद्यालय चाहिँ 300 वर्षदेखि चाहिँ रहेको भनेर उहाँहरूले अहिले चाहिँ भनिरहनु भएको छ, पुरानो गुठी भनेर। र पृथ्वीनारायण शाहले चाहिँ त्यहाँ जितेपछि त्यहाँको गुठीमा चाहिँ फेरि 10 बिघा जग्गा चाहिँ थपेर चाहिँ दिएको भन्ने चाहिँ ताम्रपत्र छ। त्यो हिसाबले चाहिँ त्यो चाहिँ तराई भागमा पनि विद्याको चाहिँ त्यो सेन राज्यदेखि अथवा चाहिँ याज्ञवल्क्य निरन्तरता देखिन्छ। अब शाहकालमा चाहिँ पृथ्वीनारायण शाहको बेलामा चाहिँ विद्यामा त्यति धेरै राज्यबाट चाहिँ गर्न पाएको देखिँदैन। तर पृथ्वीनारायण शाहले एकजनालाई तिब्बततिर चाहिँ त्यो तिब्बती भाषा पढ्न पठाएको, यतातिर संस्कृत भाषा पढ्न पठाएको पाइन्छ। भीमसेन थापाको पालामा पनि यता संस्कृत अनि त्यहाँबाट गएर चाहिँ यो के अरे यो उर्दू यस्तो पढ्न पठाएको चाहिँ सामग्री भेटिन्छ। त्यसबाट चाहिँ अलिअलि चाहिँ पढ्नु पर्छ है, बाहिर गएर ल्याउनु पर्छ विद्या भनेको चाहिँ कुरा देखिन्छ। र शाहकालमा चाहिँ पृथ्वीनारायण शाहभन्दा अगाडि 16वटा चाहिँ अभिलेख गोर्खामा भेटिएका छन्। तिनीहरूको भाषाहरू अलिक कमजोर छ। पृथ्वीनारायण शाहपछि जो शक्तिवल्लभहरूले चाहिँ लेखेको नुवाकोटको अभिलेख र गोर्खाकै पनि पछिल्लो समय पृथ्वीनारायण शाहपछिको चाहिँ लेखहरू र अनि हनुमान ढोका दरबारमा राखिएका चाहिँ शिलालेखहरू चाहिँ स्तरीय संस्कृतमा लेखिएको छ। र अनि त्यसपछि राणाकालमा लेखिएका अभिलेखहरू पनि स्तरीय संस्कृतमा लेखिएको छ। राणाकालमा त विद्यालय खुल्यो, विद्यालय नखोल्दाखेरि चाहिँ गृहस्थ गुरुकुलको रूपमा चाहिँ यो क्षेत्रमा चाहिँ पठन पाठन भएको चाहिँ यसरी देखिन्छ। र अब यो 3टा कालखण्डमा जे जस्ता ग्रन्थहरू
रहे एउटा ग्रन्थ राशि लिच्छवी कालको ग्रन्थ चाहिँ 8औं शताब्दीमा उताका कुनै पनि लिखित सामग्री चाहिँ अहिले भेटिँदैन। खालि शिलालेख 200 शिलालेख नै लिच्छवी काललाई चाहिँ प्रतिनिधित्व गर्ने सामग्री हुन्। 8औं शताब्दीभन्दा उताका 8औं शताब्दीदेखि यताका अब त्यसलाई लिच्छवीको उत्तरकाल भन्ने कि यो काल विभाजनको बारेमा विभिन्न छलफलहरू पाइन्छ। त्यताका चाहिँ सामग्रीहरू भेटिँदै गएर 10, 11, 12, 13, 14, 15, 16औं शताब्दीका र प्रशस्त सामग्रीहरू राष्ट्रिय अभिलेखालयमा छन्। ती अभिलेखालय भएका सामग्रीहरूले नै यहाँको पठन पाठनको स्तर के थियो, पठन पाठनमा को चाहिँ सङ्ख्या चाहिँ के थियो, लेखनको चाहिँ अवस्था के थियो भन्ने यस्तो धेरै कुराहरू देखाउँछ। अब चाहिँ मैले 50 वटा नाटकहरूको चाहिँ उल्लेख गरेको छु मेरो एउटा नाट्य सामग्रीमा। त्यो चाहिँ मल्लकालको त्यसमा 300 वटा नाटकहरूको नाम छ। ती नाम मध्ये चाहिँ अलिकति मौलिक किसिमसँग नाम लिन योग्य जस्तो मलाई लाग्यो है। अब त्यो सबै सामग्री केलाएर हेरेको छैन, त्यो विवरणहरू हेर्दाखेरि त्यसबाट मैले चाहिँ करिब 50 वटा चाहिँ नाटकहरूको चाहिँ उल्लेख गरेको छु। त्यहाँ चाहिँ 300 वटा नाटक नाट्यको चाहिँ सूचीमा चाहिँ त्यति ग्रन्थहरू रहेका छन्। र अरू धर्मशास्त्रसँग जोडिएका, ज्योतिषसँग जोडिएका र अहिले मैले भनिसकेँ धनुर्वेदकै मात्रै 10 वटा किताब चाहिँ त्यहाँ रहेछ। त्यो विवरण मैले भर्खरै चाहिँ यो अहिले खोज्दै जाँदाखेरि पाएँ र अब मैले आफै गर्ने पाण्डुलिपि हेर्नुपर्ने अवस्था चाहिँ छ। यो सबै तिनटै कालखण्डको यो रूपमा हामीले चाहिँ व्याख्या गर्न सक्छौँ। र यो तिनटा कालखण्डमा लिच्छवी, मल्ल र शाहकाल, शाहको चाहिँ पूर्व शाहकाल अर्थात् चाहिँ राणा शासन सुरु हुनुभन्दा अगाडि चाहिँ राज्यले विद्यालय नै खोलेको चाहिँ देखिएन, तर सानोतिनो सहयोग गरेको चाहिँ देखियो। र शाहहरूले चाहिँ के गरेका थिए भन्दा गाउँ गाउँमा चाहिँ पठित विद्वानहरूलाई, खास गरी वेद पाठीहरूलाई चाहिँ केही चाहिँ जग्गा चाहिँ दान गर्नु पर्यो, भूमि दान गर्नु पर्यो भने कहिले पूर्वतिरका ब्राह्मणलाई दिने, कहिले पश्चिमका ब्राह्मणलाई, कहिले गोर्खामा मैले केही सामग्री ल्याएको छु लिखित सामग्री नै, त गोर्खाको भच्चेक भन्ने ठाउँमा चाहिँ त्यहाँ चाहिँ जग्गा चाहिँ दिएको त्यो चाहिँ लिखित डकुमेन्ट मैले चाहिँ लिएर आएको छु। अनि लमजुङमा दिएका चाहिँ प्रमाणहरू चाहिँ अभिलेखमा चाहिँ पाइन्छ। यसरी चाहिँ कहिले पूर्वतिरका विद्वानहरूलाई, कहिले पश्चिमतिरका विद्वानहरूलाई यस्तो चाहिँ भूमिदान दिएर त्यहाँ चाहिँ तिमी यो जग्गाले गरी खाऊ, त्यहाँ विद्याको विकास गर, तिथि व्रतहरू चलाउने। हरेक गाउँमा चाहिँ ज्योतिषीहरू हुन्थे र कहिले चाहिँ एकादशी पर्यो, कहिले पूर्णिमा पर्यो, कहिले चाहिँ ग्रहण लाग्दैछ, यो कुरा चाहिँ ज्योतिषीहरूले आफ्नो गाउँमा आफै पात्र बनाएर चाहिँ प्रचार गर्थे। त्यहाँ चाहिँ ज्योतिषीहरूले चाहिँ गाउँमा जो कुन बेलामा के गर्नुपर्छ हाम्रो तिथि अनुसारको त्यो कुरा चाहिँ हाम्रो त्यो कटुवाल लगाएर चाहिँ पनि भन्न लगाउने, अब आफ्नो पहुँच भएसम्म आफूले भन्ने। यसरी चाहिँ गाउँमा चाहिँ ज्योतिषीहरू थिए र तिनीहरूले चाहिँ आफ्नो गाउँमा आफै चाहिँ गणना गरेर सबै तिथिमिति चाहिँ त्यो फर्मुला अनुसार टक्क निकालेर आफ्नो गाउँमा चाहिँ भन्थे। त्यतिखेर किन चाहिँ अब मल्लकालमा त्यो छापिएको थिएन, पूर्व शाहकालमा पनि कुनै चाहिँ किताबहरू पात्रहरू छापेर चाहिँ मेजिटु महाकाली पुर्याउने सम्भावना थिएन। तर सबै ठाउँमा आफ्नो किसिमको तिथि व्रत जात्रा उत्सवहरू सबै चलिरहेका थिए। त्यो रूपमा चाहिँ यो तिनवटा कालखण्ड पाइन्छ। राणाकाल सुरु भएपछि अब दरबार हाई स्कुल जङ्गबहादुरले चाहिँ बेलायतदेखि मान्छे ल्याएर सुरु गरे र त्यसपछि त्यो चाहिँ 2010मा सुरु भयो र चाहिँ 14मा चाहिँ यतातिर चाहिँ एउटा ऊ चाहिँ के अरे दरबारका चाहिँ गुरु पाण्डे खलकले एउटा विद्यालय सुरु गरेका थिए। त्यो चाहिँ धेरै समयसम्म चल्न सकेन। नीलदेव पन्तले 1925 नीलदेव पन्तले चाहिँ विद्यालय सुरु गरेका थिए। 25 जना विद्यार्थीको त्यहाँ चाहिँ 25-26 जना विद्यार्थीको नाम तिनीहरूले कुन ग्रन्थको कहाँसम्म पढ्दैछन् भन्ने कुरासँगै सङ्केत गरे। फलानाले यो ग्रन्थको यो पढ्दैछ, यति पढ्दैछ भन्ने छ। अनि 1927मा चाहिँ नारायणी दरबारमा एउटा संस्कृत विद्यालय खुलेको र नारायणी पाठशाला भनेर राखिएको पाइन्छ। त्यसमा चाहिँ 60 जना विद्यार्थीहरू, 4 जना चाहिँ शिक्षकहरूको नाम सहित र कुन विद्यार्थीले के पढ्दैछ भन्ने कुरो पाइन्छ। व्याकरण पढ्दैछ, सुबन्त पढ्दैछ, त्यसपछि गएर भागवत पढ्दैछ, त्यसपछि गएर चाहिँ के अरे वेद पढ्दैछ, यतिौँ अध्यायको वेद पढ्दैछ। त्यो सबै लेखेको छ र तिनीहरूलाई महिनाको चाहिँ 4 रुपियाँ चाहिँ छात्रवृत्ति दिएको, 48 रुपियाँ वर्षको छात्रवृत्ति दिएको अभिलेख चाहिँ अहिले चाहिँ भेटिएको छ। त्यसबाट चाहिँ
राणाकालमा चाहिँ सङ्गठित प्रयत्न भएको देखिन्छ। अनि यो चाहिँ 1927 को विद्यालय चाहिँ अनि के भयो त 27 पछि भन्ने कुरो डकुमेन्ट भेटिँदैन। अनि त्यसपछि एउटा डकुमेन्ट मेरो हातमा आएको छैन। तर चाहिँ 1931 मा चाहिँ एउटा अर्को विद्यालय रहेको चाहिँ एकजना सज्जनले बताउनु भएको छ। त्यो डकुमेन्ट मैले मगाइराखेको छु, मैले अहिले त्यो बारेमा भन्न सक्दिनँ। अनि 1934 मा 32 मा चाहिँ दिङ्लामा संस्कृत पाठशाला खुल्यो के अरे सडानन्द बाल ब्रह्मचारी सडानन्दको प्रयत्नमा। त्यसपछि गएर 1934 मा चाहिँ रानी पोखरी पाठशालाको नाममा चाहिँ खुल्यो। अब यो चाहिँ रानी पोखरी पाठशाला जुन खुल्यो त्यो चाहिँ नारायण रेड्डी पाठशालाकै उत्तराधिकार संस्था हो कि भन्ने मेरो पूर्वानुमान छ। तर त्यसलाई पुष्टि गर्ने सामग्री चाहिँ तथ्यहरू चाहिँ भेटिएको छैन। त्यो नभेटिउन्जेल सम्भावना चाहिँ रह्यो। किन भन्दाखेरि भागवत पढ्ने विद्यार्थी, अब चाहिँ राम शब्द पढ्ने विद्यार्थी, अब चाहिँ भुवादी चाहिँ पुगेको चाहिँ पढेको विद्यार्थी त्यत्तिकै चाहिँ त्यो चाहिँ काम गर्न हलो जोत्न गयो होला भनेर अनुमान गर्न सकिँदैन। त्यसले चाहिँ पक्कै पनि पढ्दै गयो होला, अगाडि उन्नति गर्दै गयो होला र चाहिँ रानी पोखरी पाठशालामा पनि तिनीहरूको निरन्तरता रह्यो होला भनेर अनुमान गर्न सकिन्छ। तर ठ्याक्कै दरबार स्कुलको विद्यार्थी रानी पोखरी पाठशालामा चाहिँ स्थानान्तरित भए भनेको चाहिँ डकुमेन्ट उपलब्ध छैन। यसरी चाहिँ यो कालखण्डमा यस्तो देखिन्छ। र त्यसपछि अगाडि गएपछि देव शमशेरको पालामा भाषा पाठशालाहरू खुलेर ती भाषा पाठशालाहरू खुल्दै गएर 233वटा भाषा पाठशालाहरू भए। ती भाषा पाठशालाहरू रानी पोखरी संस्कृत माध्यमिक रानी पोखरी संस्कृत प्रधान पाठशाला जुन रह्यो त्यहाँबाट उत्पादन भएका विद्यार्थीहरू चाहिँ मेसिटु महाकाली थिए। तिनीहरूले चाहिँ त्यही अक्षराङ्क शिक्षा पढाउँथे। अनि रुद्री चण्डी अब व्रतबन्ध गरेकाहरूलाई रुद्री पढाउने, अरू सबैलाई चाहिँ होइन अब मगर गुरुङ आदिलाई पनि चण्डी पढ्नेलाई चण्डी पढाउने, अरू चाहिँ हिसाबहरू पढाउने। श्रेष्ठताको पठन पाठन पनि चन्द्र शमशेरको पालामा सुरु भएको थियो। त्यो त्यसरी चाहिँ भाषा पाठशाला भए तापनि प्रकारान्तरले त्यो संस्कृत पाठशाला नै थियो। र चाहिँ जङ्गबहादुरले चाहिँ त्यो स्कुल खोले चाहिँ 1915 मा त्यो चाहिँ शिक्षा विभाग पनि खोलेका थिए। र त्यो विभागमा चाहिँ डाइरेक्ट अफ संस्कृत शिक्षाको एउटा डिपार्टमेन्ट पनि खुद्दो चाहिँ अलिक पछि खुलेको हो। त्यो चाहिँ पछि खोल्दा एउटा चाहिँ संस्कृतको चाहिँ क्षेत्र हेर्ने, अर्को अङ्ग्रेजीको चाहिँ क्षेत्र हेर्ने थियो। त्यसमध्ये भाषा पाठशाला पनि संस्कृत डाइरेक्ट अफ संस्कृतको व्यक्तिले नै हेर्ने। अनि त्यो चाहिँ अहिलेको चाहिँ जुन वीर लाइब्रेरी छ, अभिलेखालय छ, त्यो लाइब्रेरी पनि संस्कृत अन्तर्गत थियो। अनि बुद्ध शिक्षा पनि संस्कृत अन्तर्गत थियो। आयुर्वेद पनि संस्कृत शिक्षा अन्तर्गत थियो। र यो भाषा पाठशाला जम्मै चाहिँ संस्कृत शिक्षा बोर्ड अन्तर्गत नै रहेको थियो। यसरी 5-6वटा चाहिँ स्कुल चाहिँ सङ्गठन चाहिँ संस्कृत डिपार्टमेन्टबाट चाहिँ सञ्चालित हुन्थ्यो। र त्यो प्रक्रिया पछि 2009 सालसम्म नै कायम रह्यो। र चाहिँ 1943 मा चाहिँ संस्कृत छात्रावास चाहिँ वीर शमशेरले खोले। धीर शमशेरले पनि चाहिँ 54 जना ब्राह्मणका लागि चाहिँ दान गरेका थिए, जग्गा दान गरेका थिए। पछि छोराले पनि चाहिँ त्यो चाहिँ वीर शमशेरले पनि त्यो चाहिँ फेरि अरू थपेर अनि छात्रावास आवास भूमि नै बनाएर भवन बनाएर त्यहाँ चाहिँ ताम्रपत्र सहित 1300 बिघा जग्गा, त्यहाँ सबै जोड्दाखेरि 1300 बिघा जग्गा त्यहाँ चाहिँ गुठी राखेर त्यसको आयस्ताबाट चाहिँ त्यो चाहिँ छात्रावास चलाउने, दिउँसो चाहिँ पाठशालामा पढ्ने, यता खाना बस्नलाई पाकशालामा आउने, त्यो व्यवस्था बाँधेपछि मेची महाकालीका मान्छेहरू यहाँ आउँथे र पढ्थे। अनि काठमाडौँ उपत्यका मात्रै संस्कृत विद्यालयहरू 20वटा विद्यालयहरू थिए। ती 20वटा विद्यालयहरू भाषा पाठशालाको रूपमा, अरू पाठशालाको रूपमा, ती 20वटा विद्यालयहरू गएर संस्कृत माध्यमिक अहिलेको माध्यमिक विद्यालय त्यतिखेर संस्कृत पाठशाला भन्थे, त्यहाँ नै गएर जाँच दिनु पर्थ्यो। त्यो चाहिँ विवरण अहिले पनि त्यो विद्यालयको रेकर्डमा मैले यही मेरो अध्ययनको सिलसिला मैले हेरेँ। सब स्कुलहरूको नाम उल्लेख सहित अब जस्तो चाङ्गु नारायणबाट चाहिँ त्यो सहभागिता छ, गोकर्णबाट सहभागिता छ, त्यसपछि दक्षिणकालीको चाहिँ ठाउँबाट सहभागिता छ, यतातिर चाहिँ हाम्रो चाहिँ थानकोटतिरबाट सहभागिता छ, भक्तपुरका विद्यार्थी आएका, यस्ता विभिन्न ठाउँका विद्यार्थीहरू आएर त्यो परीक्षा पनि दिन्थे। यो किसिमसँग यो कालखण्ड रहेको चाहिँ हामी पाउन सक्दछौँ। त्यसपछि अब यो चाहिँ छात्रावासले पनि अर्को चाहिँ देशभरिबाट चाहिँ त्यो चाहिँ भाषा पाठशालामा पढेका मान्छेहरूलाई त्यहाँबाट चाहिँ यहाँ चाहिँ जानेर यहाँ आएर
प्रथमाको परीक्षा दिने, प्रथमा भनेको 8 कक्षाको परीक्षा दिने, अनि त्यहाँबाट चाहिँ त्यो पास गरेर 9-10 मा पढ्ने र अनि बनारस जाने यो चलन लामो कालखण्डसम्म रह्यो र 1955 बाट चाहिँ भारतको क्वीन्स कलेजमा चाहिँ विद्यार्थीहरू गएर जाँच दिन थालेका हुन् भन्ने तथ्य चाहिँ फेला परेको छ र चाहिँ अब चन्द्र शमशेरले यहाँ पढेर अनि उहाँ गएर जाँच दिएको पाइन्छ, तर चाहिँ एसएलसी चाहिँ 23-24 सालबाटै गरेको चाहिँ व्यक्तिहरूको नाम भेटिन्छ। तर सामान्यतः यही पढेर जाँच दिने आएको चाहिँ 1950 बाट अङ्ग्रेजीतिर, 1955 बाट संस्कृततिर हो कि जस्तो लाग्छ मलाई, तर अझै केही डकुमेन्टहरू मैले जुटाउन सकेको छैन। 23-24 बाटै चाहिँ मान्छेहरूले जाँच दिन थालेका छन्। अब यहाँ पढेर विद्यालयकै सिफारिस दिएर गयो अथवा चाहिँ स्वतन्त्र रूपमा चाहिँ कलकत्तामा बसेर पढ्यो, त्यो कुराको डकुमेन्ट मैले पाएको छैन। तर चाहिँ संस्कृततिर चाहिँ 10 जना विद्यार्थीहरू बनारस गएर जाँच दिएको कुराको चाहिँ विवरण भेटिन्छ। त्यो चाहिँ बालिनी क्याम्पसमा रहेको ढड्डामा म आफैले चाहिँ हेरेको चाहिँ हुँ। यसरी चाहिँ उच्च शिक्षाको पनि अध्यापन सुरु भएर 1964 मा चाहिँ सोमनाथ सिगदेलले चाहिँ आचार्य गरेर नेपाल पढाउन थाले र अनि विष्णुनाथ रेग्मीले चाहिँ त्यहाँ प्रधानाचार्य भएर काम गर्नुहुन्थ्यो। उहाँ दिवंगत भएपछि सोमनाथ पौडेल नै त्यहाँको प्रिन्सिपल हुनुभयो र उहाँ प्रिन्सिपल भएपछि यहाँ चाहिँ शास्त्रीय आचार्य कक्षाहरू पनि पढाउने र बनारस गएर जाँच दिन लगाउने त्यो चाहिँ सुरु भएर पछि 83 देखि पछिको चाहिँ अहिले पनि रेकर्ड छ। संस्कृत माध्यमिक विद्यालय अहिलेको चाहिँ रानीपोखरी पश्चिममा रहेको विद्यालयमा त्यहाँको ढड्डामा अहिले पनि सोमनाथ सिगदेलमा पढ्ने 4 जना विद्यार्थी, विश्वनाथले पढाउने चाहिँ 2 जना विद्यार्थी, फलालले पढाउने 3 जना विद्यार्थी भनेर 15-20 जनाको नाम त्यहाँ चाहिँ र त्यो त वर्षै पछि संख्या तलमाथि छ। त्यो नामहरू गुरुहरूको नाम र विद्यार्थीको नाम र कुन विषय पढिरहेको त्यो विद्यार्थीले, वेद विषय कसले पढिरहेको छ, व्याकरण कसले पढाएको छ, साहित्य कसले पढाएको छ, त्यहाँबाट दर्शनशास्त्र कसले पढाएको, त्यो सबै उल्लेख गरेर ढड्डा अहिले पनि हामी पाउन सक्छौँ। यसरी चाहिँ उच्च शिक्षाको एउटा औपचारिकताको हिसाबले पनि 1972-73 पछि चाहिँ नेपालमा शास्त्री र आचार्यको समेत जाँच दिन थालेको र उत्तर मध्यमा पहिलो दोस्रो अथवा चाहिँ एकैचोटि चाहिँ 9, 10, 11, 12 पनि दिन पाइन्थ्यो त्यतिखेर। त्यो चाहिँ सम्पूर्ण मध्यमा भनिन्थ्यो। त दधिराम पौडेलले चाहिँ सम्पूर्ण मध्यमा एकैचोटि फर्स्ट भएर सारा भारतभरि नेपालभरिबाट चाहिँ जाँच दिनेमा फर्स्ट भएर चाहिँ गुरुबाट चाहिँ पुरस्कार पाएका थिए। बाटो खर्च चाहिँ 40 रुपियाँ दिएर चाहिँ गुरुले पठाउनु भएको थियो। तिमी फर्स्ट भयो भने फिर्ता गर्नु पर्दैन, फर्स्ट भएनौ भने मेरो पैसा फिर्ता गर्नुपर्छ भनेका थिए र उनी सर्वप्रथम भए। नेपाल भारत साराबाट जाँच दिनेमा उनी चाहिँ सम्पूर्ण मध्यमा सर्वप्रथम भएर फिर्ता गर्नु परेन। दधिराम पौडेलका विषयमा पनि मेरो किताब आउँदैछ, त्यो एकाडेमीले छाप्नलाई चाहिँ निर्णय गरिसकेको छ। त्यो अब यही साउन भदौभित्र आइसक्छ होला जस्तो मलाई लागेको छ। यसरी चाहिँ यो अगाडि बढ्दै गएको देखिन्छ र 2009 सालमा चाहिँ जुन यो उड आयोग भन्यो, त्यो उड आयोगले चाहिँ अब यो चाहिँ भाषा पाठशालाहरूलाई आधार पाठशालामा चाहिँ बदल्ने। त्यो आधार पाठशाला भनेको उही चाहिँ नेपाली भाषा, अङ्ग्रेजी भाषा, गणित, विज्ञान, सामाजिक यस्तै विषयमा पठन पाठन बदल्ने भनेर 2009 सालको लास्टमा 10 सालमा खास त्यसको अस्तित्व आयो। त्यसको चाहिँ त्यो उड आयोगले चाहिँ यो 233 वटा विद्यालयहरूलाई नष्ट गर्ने काम चाहिँ गर्यो। त्यसले निर्णय गरे तापनि सबै विद्यालयहरू नष्ट भएका थिएनन्, बाँकी थिए। 17-18 सालमा पनि त्यसको चाहिँ उल्लेखहरू पाइन्छ। त्यो चाहिँ चल्दै आएका चाहिँ 60-70 वटा विद्यालयहरू निम्न माध्यमिक र माध्यमिक विद्यालयको रूपमा चल्दै आएका थिए। 2027-28 सालको नयाँ शिक्षा योजनाले चाहिँ अब चाहिँ 8, 9, 10 मा चाहिँ ऐच्छिक विषय राख्ने र संस्कृतलाई ऐच्छिकमा राख्ने, त्यहाँ तल सबैलाई चाहिँ एउटै किसिमको प्राविधिक विषयमा चाहिँ मिलाउने भन्ने चाहिँ कुरा आएपछि त्यो चाहिँ निम्न माध्यमिक विद्यालय, संस्कृत विद्यालयहरू सबै एकैचोटि चाहिँ बन्द भए। करिब चाहिँ मेरो चाहिँ अध्ययनमा 70 देखि 75, सबैको विवरण त ट्याक्कै मैले पाएको छैन, तर मोटामोटी कहीँ विद्यार्थी सङ्गठनले चाहिँ त्यो संस्कृत छात्र सङ्घले उल्लेख गरेका विद्यालयहरू, अरू विभिन्न ठाउँ उल्लेख भएका विद्यालयहरू, यो सबै जोड्दाखेरि 60 देखि बताउ चाहिँ 70-75 सम्मका विद्यालयहरू 27 सालसम्म पनि चलिराखेका थिए र चाहिँ 27 सालसम्म 4 वटा विद्यापीठहरू र करिब 60-70 वटा विद्यालयहरू
चलिरहेकोमा नयाँ शिक्षा योजनाले चाहिँ 14वटा संस्कृत माध्यमिक विद्यालयहरू चाहिँ जीवित हुन छोडिदियो र अनि 4वटा विद्यापीठहरू रह्यो र संस्कृत अध्ययन संस्थान आएर त्यो अलिकति सङ्गठित रूपमा चाहिँ नेपालको शिक्षालाई अगाडि बढाएको देखिन्छ। अब त्यो चाहिँ संस्कृत अध्ययन संस्थान आएर त्यसले चाहिँ 1 दशक करिब काम गर्यो र त्यसपछि यही बिचमा चाहिँ नेपाल संस्कृत महेन्द्र संस्कृत विश्वविद्यालय स्थापना 2043 सालमा भयो र त्यो चाहिँ 63-64 को आन्दोलनमा त्यो चाहिँ नेपाल संस्कृत विश्वविद्यालयमा नामान्तरित भयो। त्यो महेन्द्रको नामबाट नेपालमा परिणत भयो। अब त्यो के किन कसो भन्नेको फेरि अर्कै अध्याय छ, त्यतातिर अहिले नजाम। र त्यसरी चाहिँ संस्कृत उच्च शिक्षा चाहिँ अहिले नेपालमा नेपाल संस्कृत विश्वविद्यालयका माध्यमबाट चाहिँ उत्तर मध्यमा शास्त्री र आचार्य भनेको आइए बिए र एमए बराबरको त्यसरी चलिराखेको थियो। अहिले केही वर्षदेखि चाहिँ यो उत्तर मध्यमा पनि हट्यो, त्रिभुवन विश्वविद्यालयको जस्तै गरिकन अहिले स्नातक र स्नातकोत्तर तह शास्त्री र आचार्य अनि पिएचडी को कक्षा चाहिँ संस्कृत विश्वविद्यालयमा पठन पाठन हुन्छ उच्च शिक्षाको लागि। अब चाहिँ यो 2027 देखि 2037 सालसम्मको अवधिलाई मैले संस्कृत शिक्षाको अन्धकार युग भनेर चाहिँ नामाकरण गरेको छु। त्यो किन त भन्दाखेरि हाम्रो त्यत्रा चाहिँ विद्यालयहरू बन्द भए, त्यसपछि गएर चाहिँ यहाँ अरू कुनै किसिमका चाहिँ विद्यालयहरू चल्न पाएनन्। गुरुहरूले गाउँ गाउँमा चलाएका आफ्नो खर्चले चलाएका चाहिँ निम्न माध्यमिक विद्यालय पनि बन्द भए र चाहिँ त्यो दान दातव्यबाट चलेका विद्यालय कुनै विद्यालय चलाउनै नपाउने नीति थियो। त्यति प्राइभेट पनि चलाउन नपाउने, अरू कुनै किसिमको चाहिँ विद्यालयहरू चलाउन नपाउने, सबै सरकारले मात्रै ह्यान्डल गर्ने निर्णय थियो। त्यसले गर्दाखेरि सबै जस्तो बालाजीमा तीर्थराज आचार्य अग्निहोत्री तीर्थराज आचार्यले एउटा गुरुकुल चलाउनुहुन्थ्यो। म पनि सानो बच्चा हुँदा पढ्न गएको थिएँ, तर धेरै टाढा भएको हुनाले पछि मैले त्यहाँ पढिनँ। त्यो चाहिँ 27-28 सालको चाहिँ त्यो शिक्षा नीतिले त्यो विद्यालय बन्द गर्यो र त्यो विद्यालयका चाहिँ केही त्यो पुस्तक दराज यो रानी पोखरी संस्कृत माध्यमिक विद्यालयमा चाहिँ ल्याएर बुझाइएको थियो। त्यो दराज पछिसम्म पनि थियो। यो भूकम्पको बेलामा चाहिँ त्यो के भयो, फुटफाट भयो होला, केही भयो, अचेल मैले देखेको छैन। यसरी चाहिँ नेपालको संस्कृत शिक्षा लिच्छवीकाल, मल्लकाल, पूर्व शाहकाल, राणा शाहकाल, राणा प्लस शाहकाल र अनि प्रजातन्त्रकाल हुँदै अगाडि बढेर अहिले चाहिँ हामी चाहिँ यो गणतन्त्र कालसम्म आइपुग्दाखेरि यसले चाहिँ विभिन्न चरण पार गरेको छ। यी चरणहरू मध्ये मैले चाहिँ 27-28 देखि 37 सम्मको अवधिलाई चाहिँ अन्धकार युग मानेको छु। त्यो चाहिँ नयाँ शिक्षाको बिचमा चाहिँ मध्यावधिक मूल्याङ्कन र पूर्णावधिक मूल्याङ्कन भयो। अनि त्यसले चाहिँ यो विभिन्न मूल्याङ्कन गरेर प्राइभेट स्कुल पनि खोल्न दिने, अनि सामुदायिक विद्यालय पनि गाउँ गाउँले चलाउँछ अनि त्यसलाई चाहिँ चलाउन दिने र अनि यस्ता धार्मिक दान दातव्यको रूपमा धर्मगुरुले चलाउने विद्यालय पनि चलाउन दिने भन्ने कुरा 38 सालको चाहिँ पूर्णावधिक मूल्याङ्कनबाट भयो। र अनि त्यसपछि अरू गुरुकुलहरू खोल्न थाले र चाहिँ गुठी संस्थानले चलाएको नेपाल वेद विद्याश्रम जो पशुपतिमा छ त्यो चाहिँ 31 सालबाट चलेको, त्यसको पाठ्यक्रमलाई शिक्षा मन्त्रालयले मान्यता दिएन। त्यसलाई लामो चाहिँ सङ्घर्षपछि 2042 सालमा त्यसलाई मान्यता दियो र अनि अरू गुरुहरूले चलाएको, देवघाटमा चलाएको, उता मुक्तिनाथमा चलाएको, विभिन्न ठाउँ चलाएको गुरुकुलहरूले पनि यहीँ काठमाडौँ आएर चाहिँ जाँच दिएर एसएलसी बराबरको मान्यता पाउने व्यवस्था भयो 42 सालबाट। र अनि त्यो चाहिँ 8-10 वर्ष त्यसरी चाहिँ जाँच दियो र अनि 59-60बाट चाहिँ अलिकति नयाँ प्रयत्न भयो र रामानन्दले देवघाटमा चाहिँ 2051 सालबाट गुरुकुल चलाएपछि नेपालको चाहिँ संस्कृत शिक्षामा ठुलो चाहिँ परिवर्तन, एउटा ठुलो तरङ्ग नै आयो। एउटा आदर्श गुरुकुलको पनि स्थापना भयो। रामानन्दले चाहिँ बिहान बेलुका दिउँसो खाने बेलामा खाजा खाँदाखेरि पनि त्यहाँ पठन पाठन भइरहन्छ। यहाँहरू को जानुभयो होला, त्यहाँ दिउँसो म गएको छु, बिहान पनि चाहिँ बिहान भोजनमा पनि विभिन्न भोजन सूत्रहरू मन्त्रहरू पठन पाठन कुरो हुन्छ। खाजा खाँदाखेरि पनि त्यहाँ चाहिँ श्लोकान्ताक्षरी सूत्रान्ताक्षरी मन्त्राक्षरी निरन्तर चाहिँ
चलिरहन्छ एवं रीत्या त्यहाँ चाहिँ बिहानदेखि बेलुकासम्म चाहिँ पुरै चाहिँ 12-13 घण्टा पठन पाठनको मात्रै कुरा हुने त्यो स्तरीय विद्यार्थीहरू उत्पादन भएर त्यहाँ देवघाटमा चाहिँ उहाँपछि अरू 2टा आश्रम पनि खुले। ती 2टा आश्रमले पनि अहिले ठुलो उन्नति गरेका छन्। त्यसपछि चाहिँ जो 59-60 बाट अथवा चाहिँ त्यो 40कै दशकबाट चाहिँ गुरुकुलहरू खोल्ने अभियान चल्यो र अहिले नेपालमा चाहिँ 200वटा गुरुकुलहरू 200 चान्चुन मैले 7-8 वटाको नाम लेखेको छु मेरो अध्ययनमा। ती केही गुरुकुलहरू केही समय खुलेर कतै गुरु नभएर कतै विद्यार्थी नभएर बन्द पनि भएका छन्। तैपनि अहिले चाहिँ 210 वटा जति गुरुकुलहरू अहिले चलेका छन् र केही गुरुकुलहरू मेरो अध्ययन भन्दा पछि पनि खुलेको चाहिँ तथ्यहरू मैले प्राप्त गरेको छु। अहिले मेचीदेखि महाकालीसम्म 200 वटा जति करिब गुरुकुलहरू चलिराखेका छन्। नेपाल सरकारले पनि चाहिँ यो 60 सालबाट अलिकति अनुदान दिने नीति ल्यायो र अहिले चाहिँ भर्खरै चाहिँ एउटा चाहिँ कार्यविधि पास गरेको छ। गुरुकुललाई चाहिँ गुरुकुलको मूल्याङ्कनको आधारमा चाहिँ गुरुकुललाई चाहिँ पैसा नै एकमुष्ट सहयोग गर्ने अथवा चाहिँ दरबन्दी दिने। नेपाल सरकारले दरबन्दी शिक्षा मन्त्रालय अन्तर्गत दरबन्दी दिने भनेर एउटा कार्यविधि चाहिँ पास गरेको छ र अब त्यो कार्यान्वयन भएपछि गुरुकुलहरू अलि सजिलो हुन्छ। यो बिचमा चाहिँ महर्षि महेश वैदिक फाउन्डेसनले चाहिँ हरेक गुरुकुलमा चाहिँ रुद्री चाहिँ दैनिक रुद्राभिषेक गराउने र त्यस्तो रुद्राभिषेक गराएमा 55,000 दिने, 2टा गराएमा 1,10,000 दिने र योग शिक्षक चाहिँ पठाएमा उसैले पठाएमा योग शिक्षकलाई चाहिँ 25,000 महिनाको दिने। यो गरेर करिब 6-7 करोड रुपियाँ चाहिँ महर्षि फाउन्डेसनले खर्च गरेर गुरुकुलहरूलाई चाहिँ बचाउनुको निमित्त धेरै ठुलो योगदान गरेको छ। त्यो योगदानले पनि धेरै गुरुकुलहरू बाँचे। गोर्खैमा हामीले गुरुकुल खोल्यौँ, चलाउन धौधौ परिराखेको थियो, त्यही फाउन्डेसनसँग जोडेर त्यसलाई जीवित राखेर अहिले चाहिँ त्यहाँ चाहिँ 32 जना विद्यार्थीहरू पढ्छन्। आफ्नै चाहिँ 70 लाखको एउटा भवन, 22 लाखको अर्को भवन र अर्को एउटा चाहिँ फेरि त्यस्तै किसिमको जग्गा पनि त्यहाँ चाहिँ सदरमुकाममै मिलेको छ। त्यसरी चाहिँ त्यहाँ चाहिँ त्यही महर्षि वैदिक फाउन्डेसनबाट प्राप्त भएको अर्थराशिले हामीले त्यसलाई अहिले जीवित राखेका छौँ र धेरै ठाउँमा त्यसको सहयोगले चाहिँ गुरुकुलहरूलाई चाहिँ प्राण भरेको छ। र अब यी गुरुकुलहरूमा चाहिँ यसलाई अलिकति स्तरीय बनाउनुको निमित्त, त्यसलाई अलि जीवन्त बनाउनुको निमित्त अब सम्बद्ध क्षेत्रका साथीहरूले, तत्त क्षेत्रका साथीहरूले काम गर्नुपर्ने अवस्था रहेको छ। यसरी अहिले चाहिँ नेपालमा संस्कृत माध्यमिक विद्यालय करिब 34-35 वटा छन्। मेरो अध्ययनले त्यो देखाएको छ जीवित। कतिपय चाहिँ नाम चाहिँ संस्कृत छ तर पठन पाठन संस्कृत छैन। तैपनि संस्कृत पठन पाठन भएको करिब 30-35 वटा चाहिँ मेरो चाहिँ अहिले सम्पर्कमा आएको छ। त्यसपछि गएर गुरुकुलहरू 200 वटा, अनि संस्कृत विश्वविद्यालयको आङ्गिक विद्यापीठहरू 14 वटा र अनि सम्बन्धन प्राप्त समेत गरे करिब 25 वटा चाहिँ विश्वविद्यालयसँग जोडिएका संस्थाहरू, 25 देखि 30 वटा चाहिँ कलेजहरू संस्कृत विश्वविद्यालयसँग जोडिएका छन्। 35 वटा माध्यमिक विद्यालय भए अनि 200 वटा गुरुकुल भए। यी चाहिँ यो 3टा क्याटेगोरीका चाहिँ संस्थाहरूले नेपालमा अहिले संस्कृत शिक्षालाई अगाडि बढाइरहेका छन्। त्यसमा अहिले जयतु संस्कृतमले प्रशिक्षणको कुरा, संस्कृत लोकभाषा अभियान सञ्चालन गर्ने कुरा र मेचीदेखि महाकालीसम्म जुमकै माध्यमबाट भाषा प्रशिक्षण गर्ने कुरा र अनि संस्कृतका विद्वानहरूलाई सम्मान गर्ने, जयतु संस्कृत चाहिँ पुरस्कार वितरण गर्ने ग्रन्थ लेखेमा दिने अहिलेसम्म 15 जना विद्वानहरूले त्यस्तो पुरस्कार पाइसक्नु भएको छ। त्यो कुराहरू र अनि हरेक वर्ष 2-4 संस्कृत ग्रन्थहरू प्रकाशित गरे। अहिले भर्खरै पनि हाम्रो 3टा किताब चाहिँ छापिएको छ। एउटा चाहिँ नेपाल गौरवम भन्ने महाकाव्य प्राध्यापक डाक्टर विष्णु प्रसाद शर्मा चाहिँ देवकोटाजीको छापिएको छ, भर्खरै विमोचन पनि गर्न भ्या छैनौँ। र अरू चाहिँ संस्कृत एकाङ्की सङ्ग्रह हाम्रो 30-40 जनाको त्यसमा द्रुत गतिमा काम भइराखेको छ। अब एकाध महिनामा त्यो पनि छापिँदैछ। त्यस्तै गरिकन एउटा चाहिँ संस्कृत एकाङ्की मैले मात्रै मेरो सिङ्गल 18 वटा एकाङ्की मैले संस्कृतमा लेखेको छु, त्यो पनि चाहिँ आउँदैछ। र यसरी चाहिँ यस्तो जयतु संस्कृतम लगायत अरू पनि संस्थाहरू छन्। अहिले देवघाट एउटा हाम्रो रामानन्द गुरुकुलले एउटा रिसर्च सेन्टर खोल्ने भनेर एउटा रिसर्च सेन्टर उहाँहरूले चलाइरहनु भएको छ। यसरी धेरै ठाउँमा चाहिँ धेरै किसिमका सामाजिक धार्मिक संस्थाहरूले पनि यो पठन पाठनलाई अगाडि बढाइरहेको अवस्था छ। यस्तो हुँदाहुँदै पनि हामी सन्तुष्ट भएका छैनौँ। अझै हामीले चाहिँ धेरै हजारौँ पाइला
अगाडि सार्नुपर्ने छ। हामीले यो त बामे सरेको मात्रै अनुभव गरेका छौँ। नेपालको पठन पाठन लिच्छवी मल्ल र शाहकालमा यो रूपमा आएको छ र अहिले वर्तमानमा 200 गुरुकुल, 35वटा संस्कृत माध्यमिक विद्यालय र चाहिँ आङ्गिक र सम्बन्ध प्राप्त समेत गरेर 25 देखि 30वटा चाहिँ विश्वविद्यालय जोडिएका सङ्घ संस्थाहरूबाट यो चलिराखेको छ र विश्वविद्यालयमा अहिले चाहिँ आयुर्वेद अध्ययन संस्थान पनि बनेको छ। त्यस्तै चाहिँ स्थापत्य विद्या संस्थान, स्थापत्यको छुट्टै चाहिँ इन्स्टिट्युट पनि अहिले बनेको छ, तर त्यसको पठन पाठन भने भएको चाहिँ छैन र अरू कतिपय विषयहरू विश्वविद्यालय थप्नुपर्छ भन्ने प्रस्तावहरू पनि रहेको चाहिँ छ। यसरी नेपालको सन्दर्भमा मैले यति कुराहरू भने। अब यो लामो पनि भयो होला, मैले यत्रो बोल्दै अब मैले बाहिरको विषयमा चाहिँ जाउँ कि नजाउँ, मैले अलिअलि टिपोट त गरेको थिएँ। नेपालभन्दा बाहिरको के कस्तो स्थिति छ भन्ने कुरा मेरो अध्ययनमा पनि मैले गरेको छु। मैले चाहिँ विश्वविद्यालयको पाठ्यक्रम नेपाल संस्कृति त्यो र चाहिँ बाहिरको चाहिँ भारतका चाहिँ 22वटा विश्वविद्यालय, चाहिँ चीनको चाहिँ विश्वविद्यालय, जापानको विश्वविद्यालय, अमेरिकाको विश्वविद्यालय, अस्ट्रेलियाको विश्वविद्यालय, क्यानाडा र अनि त्यसरी बेलायतको विश्वविद्यालय लगायत अनि बर्मा अनि श्रीलङ्कामा चाहिँ जो बौद्ध विश्वविद्यालय छ, यिनीहरूमा रहेको कोर्स मैले नेटबाट तानेर तुलनात्मक अध्ययन पनि प्रस्तुत गरेको छु र त्यसको वर्गीकरण पनि मैले चाहिँ गरेको छु। अब अहिले बाहिरतिर चाहिँ अहिले चाहिँ ठिकै छ, धेरै नजाउँ। आन्तरिक रूपमा चाहिँ एउटा रूपरेखा चाहिँ मोटामोटी यो चाहिँ तीनै कालखण्डमा हेर्ने कुरा चाहिँ यही नै हो र यसमा चाहिँ अब लिच्छवी कालमा मात्रै बोल्न पनि सकियो। अब किन मैले 200 त शिलालेखै पढेको छु, त्यो बारेमा मैले चाहिँ 200-250 पेजको त मेरो चाहिँ किताबै थियो। टोटल गरेर मेरो 800 पेजको किताब हुन्छ, लिच्छवी मल्ल शाहकाल समेत गरेर चाहिँ 800 पेजको किताब चाहिँ हुन्छ। त्यसले गर्दाखेरि त्यो प्रशस्त चर्चा गर्ने सामग्रीहरू मसँग उपलब्ध छन्। त अहिले चाहिँ अब मैले चाहिँ विश्राम लिन पर्छ कि जस्तो लागेको छ, किन अरू वक्ता पनि हुनुहुन्छ। त्यसले गर्दाखेरि मैले अब नेपालभन्दा बाहिर चाहिँ नजाने भएँ र यही रूपमा मैले समराइज गर्न चाहिँ चाहेँ। अब फेरि पनि हामी चाहिँ विश्वविद्यालय पढाउने भएकोले गर्दा अलिअलि कुराहरू बेलामा दोहोऱ्याउँछ, किनभने विद्यार्थीलाई सम्झाउनु पर्यो नि त। त्यसरी फेरि पनि समराइज गर्दाखेरि यहाँले एकदमै सम्झिनु पर्ने कुरा एउटा चाहिँ वैदिक कालखण्ड र पौराणिक कालखण्ड, त्यसको चाहिँ ऐतिहासिक कालखण्डभन्दा अगाडिको चाहिँ कालखण्ड हो। त्यो बेलामा लेखिएका ग्रन्थहरूमा नेपालको बारेमा प्रशस्त चाहिँ नेपाल शब्दको उल्लेख गरेको छ भन्ने कुरा मैले यहाँलाई निवेदन गरेँ। पुराणहरूमा नेपालको प्रशस्त नामहरू पाइन्छ र त्यसपछि गएर नेपालसँग जोडिएका स्थानहरूको चाहिँ सन्दर्भ, अब कौशिकी ऋषिको विश्व आश्रमै हाम्रो कौशी नदीमा थियो भन्ने कुरा रामायण छँदैछ। महाभारतमा नेपाल र नेपालसँग जोडिएका अनेक कुराहरू, किराँतीहरू चाहिँ महाभारत युद्ध गएका कुराहरू यो चाहिँ पाइन्छ। यो चाहिँ वैदिक र पौराणिक कालखण्डका कुरा भए। अब ऐतिहासिक कालखण्डमा लिच्छवी काल, मल्लकाल, शाहकाल अनि शाहोत्तर काल, यसको एउटा रूपरेखा चाहिँ मैले यहाँहरू समक्ष चाहिँ प्रस्तुत चाहिँ गरेँ। अब यसको विस्तृत त मेरो अध्ययनको चाहिँ शोधपत्र नै आएपछि विस्तृत जानकारी त्यसबाट चाहिँ हुन्छ। अहिले मैले यति नै भनेर टुङ्ग्याउनु पर्छ कि अरू के छ, मैले टुङ्ग्याउँदा ठिकै हुन्छ कि के छ, यहाँहरूले चाहिँ भनिदिनु होला। ल त्यसो भए मैले चाहिँ मेरो चाहिँ भनाइ नेपालमा मात्रै म आज चाहिँ सीमित रहेँ। अब नेपालभन्दा बाहिर चाहिँ कसरी चाहिँ संस्कृत बाहिर गयो भन्ने कुराको फेरि अर्को च्याप्टर चाहिँ छँदैछ। त्यो च्याप्टरमा अहिले प्रवेश नगरौँ होइन, किनभने बाहिरतिर चाहिँ 6औं शताब्दीदेखि बाहिर सामग्री गएका सन्दर्भहरू रहेका छन् र हाम्रो राज्य विस्तारका अनेक सन्दर्भहरू पनि भारतवर्षको राज्य विस्तार अथवा भारतवर्षकै सीमाको कुरा, भारतवर्षीय भूगोलको कुराहरू गर्दाखेरि हामी पूर्वतिर चाहिँ अब बर्मा, लङ्कादेखि लिएर गएर इन्डोनेसिया आदि इत्यादि सबै क्षेत्रमा तिब्बतसम्म चाहिँ जानुपर्ने हुन्छ। यो अध्यायमा अहिले नगइकन मैले यो चाहिँ वैदिक, पौराणिक र ऐतिहासिक कालखण्डका तीनै कालखण्ड र गणतन्त्र कालसँग समेत जोडिएका ऐतिहासिक रूपरेखा पनि मैले यहाँहरू समक्ष प्रस्तुत गरेँ। अहिले ठ्याक्कै अहिलेको दिनमा चाहिँ 35वटा संस्कृत माध्यमिक विद्यालय, 200 गुरुकुल र चाहिँ संस्कृत विश्वविद्यालय जोडिएका चाहिँ कलेजहरू करिब 30वटा जतिका माध्यमबाट नेपालको चाहिँ संस्कृत शिक्षा अगाडि बढिराखेका छ र केही चाहिँ धार्मिक
सामाजिक र जयदो संस्कृत जस्तै संस्थाहरूले पनि आफ्नो किसिमले संस्कृतको चाहिँ पठन पाठन प्रचार आदिलाई चाहिँ सक्दो मद्दत गरिरहेको अवस्था रहेको छ। यति कुरा निवेदन गरेँ र मैले यिनै विश्राम लिएँ। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति ओम शान्ति ओम शान्ति। हस्, धन्यवाद गुरु, हजुरलाई धेरै धेरै धन्यवाद।